निर्माण स्थल छाड्दै नारायणगढ बुटवल सडकमा कार्यरत कामदार। दर्शकवृन्द नमस्कार, बुटवल न्यूज अपडेटको युट्युब च्यानलमा स्वागत छ। देशभर सक्रिय संक्रमितको संख्या बढिरहँदा नारायणगढ बुटवल सडक विस्तारमा कार्यरत धेरै कामदारले काम छाडेका छन्। गत महिनासम्ममा आयोजनामा 5 देखि 600 कामदार कार्यरत रहेकोमा हाल 60-70 जना मात्रै बाँकी रहेको नारायणगढ बुटवल सडक आयोजनाले जनाएको छ। निर्माण व्यवसायले क्याम्पमा मिलाएर राखेर काम गराउन चाहे पनि कामदार कोभिडकै कारणले धमाधम निर्माण स्थल छाडिरहेको आयोजनाले जनाएको छ। कतिपय कामदारको परिवारका सदस्य वा आफन्त कोभिड भएकोले काम छाडेको आयोजना प्रमुख रमेश कुमार दृष्टिले बताएका छन्। एकै दिन वा एकैपटक भन्दा पनि कामदार बिस्तारै घटेको उनले बताए। उनले भने यो अवस्था सुधार नभएसम्म कामदारलाई तुरुन्त काममा फर्काउन गाह्रो हुने देखिन्छ। निर्माण स्थलमा कतिपय स्थानीयवासी त कतिपय टाढाका कामदारहरू कार्यरत थिए। कामदारले धमाधम काम छाडेर हिँडिरहेकाले निर्माणमा बाधा पुगेको छ। निर्माण स्थलमा उपलब्ध जनशक्तिलाई कोभिड मापदण्डको पालना गराएर काममा लगाइएको हो। कामदारहरूलाई छुट्टा छुट्टै समूहमा रहने गरी व्यवस्था मिलाइएको उनले बताए। निर्माण अघि बढाउनका लागि स्थानीय प्रशासनबाट सहयोग भइरहेको प्रमुख दृष्टिले बताएका छन्। सरकारले पूर्वपश्चिम राजमार्ग विस्तारलाई उच्च प्राथमिकता राखेको भए पनि आयोजना निर्माणमा विभिन्न कारणले ढिलाइ भइरहेको छ। कहिले वन क्षेत्रमा रुख हटाउने, कहिले कामदारले आफूहरूले पारिश्रमिक रोकिएको भन्दै केही समय निर्माण ठप्प बनाउने र गत वर्षदेखि कोभिडको असर परेको प्रमुख दृष्टिले बताएका छन्। समग्र ठेक्काको हिसाबले 15-20% सक्नुपर्ने भए पनि अहिलेसम्मको भौतिक प्रगति 6-7% मात्रै रहेको आयोजनाले जनाएको छ। चिनिया कम्पनीले पनि स्वास्थ्य मापदण्डको पालना गरेर काम अघि बढाइरहन चाहेको बताइन्छ। नारायणगढदेखि बुटवल सडकको लम्बाइ 115 किलोमिटर रहेको छ। सो सडकमा पूर्व र पश्चिम गरेर दुई ठेक्कामा निर्माण भइरहेको चिनिया कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले दुवै ठेक्कामा निर्माण अघि बढाइएको छ। डेडिकेटेड डबल लेन सडकमा कतै ठाउँ हेरेर 3 देखि 6 लेनसम्म विस्तार गर्न लागिएको हो। बजार क्षेत्रमा मुख्य राजमार्ग 4 लेन र 2 लेन सर्भिस ट्र्याक गरी 6 लेनमा विस्तार हुँदैछ। मुख्य राजमार्गको दुवैतर्फ 1-1 लेनको सर्भिस ट्र्याकको निर्माण हुनेछ। जङ्गल क्षेत्र बस्ती नभएका क्षेत्रमा 4 लेन हुनेछ भने दाउन्ने क्षेत्रमा 3 लेनमा विस्तार हुँदैछ। क्षमताभन्दा बढी टोल बोकेका गाडीहरू धेरै दाउन्ने आइपुगेर बिग्रने गरेको छ। एउटा लेनमा गाडी बिग्रिए पनि अरू 2 लेनबाट दुईतर्फ पास हुन सक्ने भन्दै 3 लेनमा विस्तार गर्न लागि बताइएको छ। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी छ। थप अपडेटका लागि हाम्रो वेबसाइट www.butwalnewsupdate.com भिजिट गर्नुहोला। यसै गरी हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ।